होइन त्यति बेला त्यो गीत गाउनुको धेरै कारणहरू छन् नि त्यहाँनिर, होइन अब जुन साथीभाइहरूकै लयलयमा लाग्यो भन्नु नि, हामी चाहिँ होइन म्युजिक क्षेत्रमा आउनु भन्नु नि, त्यति बेला स्कुलमा मैले अब त्यो खास त एउटा दुई पार्टीको चाहिँ त्यहाँ छँदैछ आफ्नो आफूमा, तर जुन पार्टीबाट हामीले गाउनु खोज्यायो त्यो पार्टीबाट चाहिँ अश्लील शब्द चाहिँ युज नगर्नु भनेको थियो क्या त्यति बेला, तर पनि लास्टमा मैले त्यो सेक्सी कल गाउँदाखेरि अन्तिममा त्यो रिपिट हुँदा चाहिँ त्यो सेक्सी भन्ने शब्द छिरिहाल्यो क्या। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। त्यहाँबाट चाहिँ विवाद भयो, अनि विवाद भएपछि हामीलाई पनि अब निस्क्यो के गर्नु त, अब त्यो त भर्खर भर्खरको बेला हो नि त, हामी त्यस्तो प्रोफेसनल सिङ्गर पनि होइन केही पनि होइन, अब त्यति बेला भने अब लगभग आजभन्दा 38-39 साल वर्ष अगाडि कुरा हो, जो होस् त्यसबाटै केही चाहिँ त्यसको इफेक्ट चाहिँ केही त्यसबाट इम्प्रेस भयो भनौँ न, त्यसबाट अलिकति चर्चामा आएछ, हल्ला बढी भयो, त्यो पनि एउटा प्लस पोइन्ट नै हो त्यति यो क्षेत्रमा आइपुग्नुमा। यो एउटा अचानक एक्सिडेन्टली भन्नुपर्छ, किनभने म सिङ्गर बन्छु भनेर आएको पनि थिएन, जुन अघि भर्खर कुरा निस्क्यो अस्कल क्याम्पसमा पढ्दाखेरि त्यति बेला हो कि हल्का फुल्का चाहिँ हामी कोठामा जामा गर्थ्यौँ साथीभाइहरूसँग बसेर, गीत सित गाउँथ्यौँ, इङ्ग्लिसहरू यताउता गीतहरू चल्थ्यो कोठामा, म मात्र होइन अरू पनि थुप्रै साथीहरू आउँथ्यो गाउँथ्यो होइन, अनि त्यति बेला अस्कलमा त्यो भइसकेपछि त्यो सुरु भइसक्यो, त्यो जुन वेलकम पार्टीमा हामीले गायौँ नि अरू अन्य साथीहरू छन् गाइसकेपछि, अनि एउटा हामीसँग पनि एउटा जोस निस्क्यो भनौँ न, त्यसपछि नै हो यो, अनि होइन त्यो पनि अझ प्रोफेसनल बन्ने हिसाबमा होइन कि एउटा लय लयमै साथीहरूको सङ्गतमै एउटा इङ्ग्लिस गीतहरू जस्तै नेपाली पनि निकाल्न सक्छौँ भन्ने हामीमा हुनुपर्छ, हामीले गर्न सक्नुपर्छ भन्ने एउटा गुण कुरा थियो नि, त्यस्तैमा ल गरौँ त भन्ने हिसाबमा गिटारिस्ट पनि भेट्टाएँ, ड्रमर भेट्टाएँ, हाम्रो ग्रुप नै फर्म सानो खालको एउटा गु टिम नै भन्यो नि म्युजिकल टिम, त्यसपछि हामीले इङ्ग्लिसै चाहिन्छ भने जरुरी छैन नेपालीमा पनि गर्न सक्छौँ भन्ने एउटा चाहिँ हामी साथीहरूको हौसला बनाउँ न, त्यसबाट रचनाकार साथी कविन्द्र साके उसले चाहिँ दुई चार उसको बानी रहेछ, बच्चादेखि लेख्ने बानी रहेछ गाना लेख्ने, त्यसबाट चाहिँ यसो पल्टा ल गाना बनाउन सकिन्छ, किनभने त्यति बेला हामी चाहिँ बढी जस्तो आधुनिक गीतहरू बढी सुन्थ्यौँ नि, आकर्षण त हाम्रो मेन कुरा त यो पाश्चात्य सङ्गीत नै हो, जस्तै पिङ्क फ्लोयड, लेड ज्यापलिन, यो बब मार्ली, यिनीहरू सबै अब हामी त्यति बेला चाहिँ सुन्थ्यौँ नेपाली पनि सुन्थ्यौँ, त्यहीँ अघि मैले भने अलिकति यस्तै इङ्ग्लिस गीत पारा खालको नेपाली गीत निकाल्नु भन्ने कुरा हुन्थ्यो क्या साथीभाइहरूमा, एउटा ट्रेस्ट हामी प्र्याक्टिस एउटा निकाल्यौँ पनि एउटा प्रयोग गऱ्यौँ भनौँ न, एउटा भनिदेऊ मायलो भन्ने एउटा गाना चाहिँ निकाल्यौँ पनि हामीले, अनि त्यो गानालाई निकाल्दाखेरि जुन शब्द त एकदम साधारण शब्द हो, त्यसमा कुनै एउटा साहित्यिक शब्दहरू केही पनि, जस्ट सिम्पल भनिदेऊ मायलो तिमी कसके हो मेरो हो कि उसको नाटी भनिदेऊ, सिम्पल शब्दलाई हामीले चाहिँ अलिकति बब मार्लीको फ्लेभरमा त्यसलाई चाहिँ रेगी टाइपमा गऱ्यौँ पनि, अनि त्यही चिज जब रेकर्डिङ हामीले गऱ्यौँ नि, अब म यतिकै लाइभ गर्नु रेकर्डिङ धेरै फरक हुन्छ, रेकर्डिङ गरिसकेपछि सुन्यौँ नि हामीले, सुन्यो त हामीले पो सुन्यौँ 4-5 जना हामी, त्यो गाना रेकर्डिङ भइसकेको जुन क्यासेटलाई हामीले 10-12 जना साथीभाइ सुनाउँदै सुनाउँदै जाँदाखेरि नेपाली गीत पनि यस्तो हुँदो रहेछ, यो त गर्नुपर्छ लगभग अब त्यो पारा त उस्तै थियो नि, लग उस्तै बाहिर त्यो रेगीमा थियो, राम्रो यस्तो गर्नु सक्नुपर्छ, तिमीले निकाल्नु सक्नुपर्छ गर भन्ने चाहिँ एउटा जुन अझै एउटा प्रोत्साहन दियो क्या हामीले त्यति बेला, त्यही नै हो हामीले धेरै नाम छान्यौँ, एउटा ब्यान्डको नाम त चाहियो नि, किनकि चाहिन्छ भन्ने हामीले सल्लाह माग्यौँ सबै साथीहरूको सल्लाह, तिमीहरू चाहिँ अलिकति बढीकति यो पाश्चात्य सङ्गीतबाट चाहिँ प्रभावित भा भएर चाहिँ ग्रुपको नाम इन्फ्लुएन्स राख्थ्यौँ, इन्फ्लुएन्स नाम राख्यौँ हामीले, होइन होइन त्यो त्यस्तो केही पनि थिएन, हामी अब अलिकति त्यति बेला त जोस हुन्छ नि 70-60 एजको बेलामा जसलाई पनि एउटा केही न केही गरौँ भन्ने हुन्छ, अब कोही कोही चाहिँ अब आफ्नो साथीहरू चाहिँ कोही कोही अर्को बिजनेसतिर लाग्यो होला, बिजनेस भन्नाले कुनै अरू खेलकुद सेलकुद कता कता लाग्यो होला, तर हामी चाहिँ एउटा म्युजिकल वातावरणमै बस्यौँ हामी चाहिँ, भने पनि डाइरेक्ट त भन्दैन मलाई, किनभने म त्यस्तो छैन घरबाट गर्नु यस्तो नगर्नु, सायद अब खै बुवा त हुनुहुन्न, अलिकति यस्ता खालको सङ्गीत चाहिँ त्यति बेला पक्कै पनि भित्रभित्र भन्यो होला, रुचाएनन् होला नि, किनभने अब कहाँ अब यस्तो नारायण गोपाल, बच्चु कैलाश, प्रेमध्वज यस्तो यस्तोहरूको बेलामा यस्तो कहाँ डाङडुङ डिङडुङ गर्ने, त्यो त पक्कै पनि भन्यो पनि होला, पछि हामीले निकालिसकेपछि पनि भनेको छ, मैले सुनेको पनि छु, मलाई भन्नु पनि आएको के यस्तो नि गीत हुन्छ भन्ने पनि धेरै छन्, छैन त्यस्तो केही पनि छैन, अब उहाँको त्यति बेला गीत यात्रा पनि को लागि चाहिँ प्र्याक्टिस होला, हामी चाहिँ आफ्नै टाइपको गीत थियो त्यति बेला, अब उहाँको अलग्गै हुन्थ्यो हामी अलग्गै हुन्थ्यौँ नि त, यो गेठाउँ हुँदैन, नारायण गोपाल दाईसँग त मेरो कहिले पनि भेट भएन,
यस्तो अब उहाँ पनि फेरि असनबाडी जानुहुन्छ नि त मेरो घरको अगाडिबाटै बाइकमा गएको चाहिँ म सधैँ देख्छु उहाँको एउटा सिजी बाइक छ उहाँ अफिस जानुहुन्छ त्यहीँ बाटो मेरो पसलको अगाडिबाटै जानुहुन्छ उहाँ तर बोलचाल चाहिँ मेरो कहिले हुन सकेन सबै गीत मनपर्छ नारायण गोपालको त गीत मनपर्छ तर त्यति बेला चाहिँ हामीले चाहिँ त्यो नारायण गोपालको गीत होइन कि हाम्रो अघि मैले भने जस्तै त्यस्तै खालको अर्को बाटो अर्को लागौँ भन्ने कुरा भए भएर चाहिँ हाम्रो गीत चाहिँ फरक खालको देखिन्थ्यो लगभग लगभग त्यही समय भनौँ न 41 सालतिर अन्नपूर्ण ग्यास सेन्टर खडा भइसकेको थियो अनि त्यसबाट पनि धेरै प्रभावित भएको छ हामीलाई किनभने त्यो 40-41 सालै भनौँ न त्यसबाट चाहिँ अब त्यति बेला क्यासेटको डिस्ट्रिब्युट जुन हुन्छ नि त्यस बेला त यहाँ बन्दन क्यासेटहरू सबै बाहिरबाट आउँथ्यो त्यसमध्ये अब हिन्दीहरू इङ्ग्लिसहरू जति पनि यो ब्याङ्कबाट हङकङबाट सिङ्गापुरबाट आउँथ्यो त्यो क्यासेट जुन अब त्यति बेला का ब्यान्डहरू थुप्रै छन् नि हाम्रो नेपाली ब्यान्ड पो थिएनन् तर इङ्ग्लिस ब्यान्डहरू वेस्टर्नको कति कति नै उनीहरूको त त्यस्तो गीत पनि हामी भरि सुन्थ्यौँ तर बढी जस्तो प्रभावित चाहिँ हामीले चाहिँ फेरि बिटल्सबाट पनि भएको बिटल्स गाना एकदम सिम्पल हुन्छ सरल एकदमै रमाइलो रोमान्टिक लभ सङहरू त्यो भएर पनि एक एउटा प्रभाव त्यो पनि हो त्यो गाना भर्खर भर्खर सुरु हुँदा यस्तो कन्सर्ट अझै हुने थिएन त्यो हिट भइसकेपछि बल्ल अनि सुरु यो कन्सर्टहरू सुरु भयो त्यो गाना आउने बित्तिकै सुरु त भएको थियो 46 साल गाना हो त्यो 46 सालको जुन आन्दोलनपछिको बल्ल बल्ल सुटिङ भयो सुटिङ भइसकेपछि अनि त्यो गाना जब टिभीमा बज्न थाल्यो त्यहाँबाट चाहिँ अनि त्यसको केही महिना भनौँ या केही वर्षपछि चाहिँ अनि कन्सर्ट सुरु हुन थाल्यो अनि हरेक कन्सर्टमा चाहिँ त्यो गीत गाउँथेँ मैले टेलिभिजनमा त कसरी ब्यान्ड हुनु यो गाना टेलिभिजनमा यी गानाले गरेर मलाई चाहिँ चिनाएको भन्यो टेलिभिजनले योभन्दा पहिला जुन अघि मैले पहिलो गाना भने नि नेपाल टेलिभिजन भर्खर भर्खर यो टेस्ट ट्रान्समिसन भइरहेको बेलामा नि मैले त्यो भन्नु मैले भने पनि हामीले भिजुलाइज गरेका थियौँ त सुन्दाखेरि पनि रमाइलो लाग्छ यो कुरा भन्दा नि मलाई अलिक कस्तो लाग्छ होइन सुन्दा त्यति बेला ब्यान्डसहित हामी गएको थियौँ ड्रम सेट सबै लिएर गिटार ड्रम के अरे किबोर्ड बेस एस सब थियो स्टुडियोभित्र अब एउटा कन्सर्ट भनेपछि त अलिकति हुनु पऱ्यो नि मतलब के अरे ब्यान्ड भनेपछि तर त्यस्तो त्यहाँ छैन एउटा नेम्स हुन्छ जहाँ पनि जुत्ता फुकालेर जानै पर्ने ड्रमरले पनि यस्तो मजामा बजाउनु पर्ने जे होस् न एउटा रुल भने रुल नि त्यसरी त्यो गाना भिजुलाइज पनि भएको थियो टिभीमा पनि आएको त्यसबाट पनि धेरै हामीलाई चाहिँ यसको फिडब्याक धेरै आएको थियो त्यो टिभीमा दिएकै अब ब्यान्ड हुनु भन्दा कुरै हामीले तर टिभीमा त त्यो गाना दियौँ पनि जुन पछि माया त्यो 46 साल धेरै पछि भयो तर रेड नेपालमा पनि हो कि यो गाना चाहिँ तपाईँले भने जस्तै रेड नेपाल यस्तो गानालाई चाहिँ मान्यता थिएन किनभने त्यहाँ भोकल पास हुनै पर्छ भन्ने एउटा नेम थियो तर जसले बादल गाउनै पाउँदैन त्यहाँ दिँदै दिँदैन कतिपय निराश भएर सायद कतिपय गायकहरू निराश भएर गाउनै छोडिदिए पनि होला नि सायद होला नि अब हजारौँ लाखौँमा कति कति होला नि ए त्यस्तो चाकर चाहिँ मन पर्दैन भन्ने जुन चर्चित पछि चर्चित बनाएकाहरू पनि सायद निराश भएर फर्केका होलान् त्यसमध्ये हामीले चाहिँ एउटा के पायौँ भन्दा हरिशरण लामिछानेले एउटा यस्तै सङ्गीत लहरू के नाम चाहिँ मलाई कन्फ्युज भयो एउटा उसले यस्तै प्रोग्राम चलाइदिन्छु भने चाहिँ एउटा उसले हिम्मतका साथ क्रान्ति नै गरे नि त रेड नेपालमा जुन एउटा त्यो प्रोग्राम यति हिट भयो पछि त्यहाँदेखि उसले मात्र होइन अरू सबैले बजाउनु थाल्यो पप गीतहरू पपै भनौँ न एक किसिमको त्यो मात्र त्यो त्यहाँबाट चाहिँ एउटा क्रान्ति नै गरिदियो हरिशरण लामिछानेले त्यहाँबाट धेरै गीत बज्यो अब बज्यो अब गीत त व्यापकै भयो नि वृक्ष गाडी त नभनौँ साथीभाइहरू चाहिँ हुन्थ्यो मसँग 4-5 जहिले पनि मसँग हुन्थ्यो साथीहरू होइन त्यो कुनै गाडको हिसाबमा नि साथीको हिसाबमा नि अब अनुमान त कसैले के गरे होला नि फेरि त्यो मसँग हिँड्ने फेरि कपाल लाम्रो भइरहेको हुन्छ अलिक झ्याङ्गो झ्याङ्गो टाइपको हुन्थ्यो त्यो भएर त्यो हिसाबमा भन्नु खोजे होला त्यस्तो सुरक्षा गार्ड भन्ने त्यो चाहिँदैन थियो किन रमाइलोसँग हिँड्थ्यो अब उनीहरू पनि सधैँ हरेक कन्सर्टमा म्युजिक मनपर्ने त होइन सँगसँगै आइरहेको हुन्छ जहाँसुकै जाओस् सँगसँगै हिँडिरहेको हुन्छ त्यो चाहिँ थिएन अहिलेको त्यति बेला फरक यति हो कि चस्मा त म कालो लाउँथेँ त्यति बेला पनि यस्तै यस्तै कालो अर्को अल्को अल्को अनि कपाल चाहिँ मेरो एकदमै विशाल लामो हुन्थ्यो यहाँसम्म हुन्थ्यो अलि लेदरको ज्याकेट लेदरको प्यान्ट अलिकति म फरकै देखिन्थ्यो होला अहिलेभन्दा पनि त्यति बेला फोटो देख्यो भने चाहिँ अब कहाँ अब यो लगभग 35-36 वर्ष अगाडि कुरा भइसक्यो पोजिटिभ नेगेटिभ दुइटै पऱ्यो हो पोजिटिभ नेगेटिभ हरेक चिजमा हुन्छ नै कसैले चाहिँ हुनुपर्छ यस्तो यस्तो गीत गाएपछि त्यो लामो पर्फर्मेन्सको लागि चाहिन्छ भन्ने होला नि कोही कोही चाहिँ यस्तो लामो कपाल पनि हुन्छ भन्ने कसै कपाल पनि काट्दै मैले सुनेको छु कसैलाई हुँदाहुँदा यसो पनि भएको छ कि त्यति बेला साल कति ठ्याक्क बिर्सेँ कपाल लामो लामो पाल्नेहरू सबलाई काटिदिनु त्यो भएको थियो प्रहरी पुलिसले काटिदिन्थ्यो
त्यो पनि एउटा मेरो लागि चाहिँ एउटा कस्तो भयो भने अनि मलाई चिन्दैन नि पुलिसले को हो भन्ने कुरा होइन त्यति बेला इनकेस कुनै ठाउँमा मलाई भेट्टाइहाल्यो भने त मेरो पनि काटिदिन्छ कन्फर्मै छ त्यो चाहिँ हो त्यो चाहिँ हामी डिएसपी कार्यालय गयौँ सर यसो यसो मलाई केही भयो भने फेरि मेरो पनि काटिदिन्छ मेरो फेरि कपाल त लामो चाहिन्छ मलाई कुनै पनि प्रोग्राममा यसो म यसो छोटो सुहाउँदैन गाना अनुसार कलाकार भएको नाताले चाहिन्छ उहाँले चाहिँ त्यो पनि एउटा लेटर भनौँ न यो फलानु मान्छे यसलाई चाहिँ न केही नगर्नु चाहिँ त्यो एउटा पाएको थियौँ त्यति बेला एउटा लाइसेन्स जस्तो त्यो पाएको थियो मैले त्यति बेला चाहिँ अब त्यति बेला अहिले कुरा नै धेरै जमाना कहाँबाट कहाँ पुगिसक्यो कति फरक भइसक्यो मान्छेको मेन्टालिटी कति कहाँ पुगिसक्यो भन्ने कुरा त छोडिदिउँ अब यो कुराहरू त धेरै धेरै नै फरक छ आजभोलि त्यति बेला एउटा भनौँ न सम्झनाको लागि सानो कुरा गर्दाखेरि त्यति बेला जुन एल्बम निकाल्ने चलन थियो नि त एउटा क्यास एल्बम निकाल्ने कस्तो खुसियाली हुन्थ्यो मान्छेहरूमा चाहिँ ग्रुपहरूलाई कसैलाई निकाल्नेहरूलाई पाम्पलेटिङ गर्ने ठाउँ ठाउँ पसल डाँच्न जाने कुनै पनि पसल नयाँ एल्बम आयो भने सोध्न आउने एउटा वातावरण किन म त आफ्नै क्यासेट पसल भए भएर पनि अब नयाँ एल्बम के आएको छ के छ कसो छ भन्ने एउटा जुन वातावरण अर्को हुन्थ्यो आजभोलि क्यासेट भन्ने चिज त सायद आजभोलि साना साना नानीहरूलाई थाहा पनि हुँदैन होला उनीहरूलाई क्यासेट भने चाहिँ के हो सोध्नु भेट्छ नि त्यस्तो एउटा धेरै फरक क्या अब उनीहरूलाई त आजभोलि एउटा मोबाइल भयो सकियो सबै चिज मोबाइल पाइन्छ नपाउने चिज के छ मोबाइलमा होइन यहाँ यहाँ यस्तो एउटा सम्झनामा रमाइलो लाग्छ त्यो दिनहरू ती दिनहरू भनौँ न अब प्र्याक्टिस त गऱ्यौँ हामीले तर एउटा त्यो पनि एउटा बचपना भनौँ के भनौँ एउटा आठवटा गीत चाहिँ हामीले एक दिन रेकर्ड गरेका थियौँ हामीले त्यही म्युजिक नेपालमै त्यही बेला हो गीत यात्रा नानगोपाल दाईको त्यो उहाँको चाहिँ डेली प्र्याक्टिस हुन्थ्यो हामी चाहिँ एक दिन आठवटा गीत कसरी गाए एउटा के भन्ने एउटा जोस जाँगरले भनौँ कि के भनौँ त्यसो पनि गरेका थियौँ हामीले यहीँ अब यहाँनिर कस्तो हुन्छ भने यो मलाई के लाग्छ भने म्युजिक मात्र होइन हरेक फिल्ड यो फिल्मी क्षेत्रहरू पनि सायद एउटै मान्छे सधैँ सदाबार भइरहँदैन होला सायद गाना चाहिँ भइराख्लान् तर चेन्जेसहरू चाहिँ आइरह हुन्छ अब जस्तो कि हामीले लगभग 52-53 कति साल 56 सालसम्म त सायद यस्तो म्युजिकले केही मार्केट त थियो त्यति बेलासम्म सिडी भन्ने क्यासेट सक्यो सिडी त चलिरहन्थ्यो नि जबदेखि यो युट्युबको यहाँ एउटा नयाँ आगमन भयो नि त्यहाँबाट चाहिँ अनि अलिकति नौलो नयाँ नयाँ अझै त्योभन्दा राम्रो राम्रो भनौँ न अझै नौलो खालको म्युजिकहरू निस्कन थाल्यो म्युजिक भिडियो निस्कन थाल्यो त्यति बेला म्युजिक भिडियो हामीले चाहिँ कस्तो हुन्थ्यो हरेक टिभीबाटै आएर क्यामराम्यानदेखि सारा टिभी युनिट नै आएर खिच्थ्यो एक पैसा खर्च पर्दैन थियो त्यति बेला आजभोलि एउटा गाना सुटिङ के अरे पुरा म्युजिक भिडियो बनाउनलाई चाहिँ खर्च गर्ने भने कसैको 20 लाख 40 लाख गजब खालको सुन्न पाइन्छ नि यस्तो अब त्यो भन्नु कति फरक भइसक्यो त्यति बेला टिभीबाट लिन आउने र अहिले आफैले खर्च गरेर यस्तो भिडियो बनाउने त्यहीँ भनिन्छ एउटा गीतमा चाहिँ मैले दुईजना मोडल राखेको थिएँ त्यो लोचनमान श्रेष्ठको डिरेक्सनमा ब्लू स्टारको स्विमिङ पुलमा गरेको थिएँ सायद त्यसलाई पनि मा भन्नेले चाहिँ यो मोडल राखेर अँगालो अँगालोमा भन्ने त्यो गीत नै सायद पहिलो भन्ने चाहिँ मैले नि सुनेको छु त्यो हुन त त्यति बेला गानाहरू सबै चाहिँ बढी जस्तो इन्डोर नै हुन्थ्यो क्या अरे इन्डोर भए पनि यस्तो मोडल राख्ने सायद कमी खै ठ्याक्कै चाहिँ मलाई नि भन्न सकेन भन्ने नि त्यही भन्छन् त्यही त नयाँ आइरहेछ नयाँ नआएको त होइन नि टोटल्ली झन् नयाँ नयाँ खालको म्युजिक आइरहेछ अब पहिलाको दाजुमा चाहिँ सायद कमी देखिन्छ तर त्यो हरायो नि भन्न चाहिँ अलिकति मिल्दैन किनभने प्रोग्राम त भइरहेछ नि होइन 65 होइन 50 देखि 65 भनौँ 60 भनौँ न त्यति बेलाको माहौल मात्र भरौँ न त्यति बेलाको चाहिँ होइन जोगाउनु भन्ने कुरै आउँदैन अहिले त जुन यो एल्बम निकाल्ने ट्रेन्ड नै चेन्ज भइसकेको छ अब हो अब तर अहिले कसरी गर्छ भन्दाखेरि पहिला पो 8-10 गीत जम्मा गरेर एउटा एल्बम भन्ने जुन हुन्थ्यो एउटा रूप एउटा नयाँ चिज दिन्थ्यो एउटा क्रिएसन तर आजभोलि त्यो गर्नै पर्दैन नि एउटा गीत बरु राम्रो बनाउने एउटा गीत म्युजिक भिडियो बनाएर लाखौँ खर्च गरेर त्यसमा गयो नि त्यो नै धेरै अब त्यो कसरी त्यसलाई फलो गर्ने अहिले त मिल्दैन नि अब त्यस्तो अलिकति सोच्नु नै सकिँदैन नि अब त त्यसमा धेरै कुराहरू छन् होइन त्यसमा अब सबै एङ्गलबाट हेर्नु बुझ्नुपर्छ किन त्यो गीत चाहिँ त्यस्ता खालको गीतहरू चाहिँ पछि त नहुनु अहिले ओझेलमा भनौँ न नयाँहरूलाई चाहिँ जे होस् यो गाना म्युजिक भन्ने चिज चाहिँ यो सुरु हुनु नै यो टिनेजबाट नै हो क्या यो उनीहरूले नै एक कान दुई कान मैदान भएर फैलिँदै जाने चिज हो अनि त्यसपछि 16-17-20-25-30-35-40 त्यसरी फैलिने हो खास चाहिँ त्यही भएर मेन टार्गेट भन्नु नै टिनेजरलाई नै बनाउनु पर्छ जस्तो लाग्छ यो म्युजिकमा चाहिँ पुरानो जस्तै बुढोपाका भएको सुनेर चाहिँ गाना सुन भन्न त आउँदैन नि उनीहरूको त ग्रुप भइरहन्छ फलानु नयाँ आएको छ यसरी चाहिँ अलिकति फरक किसिमले गइरहेछ आजभोलि गाना म्युजिकमा भनौँ न क्याच पप गीतहरूले चाहिँ उनलाई चाहिँ सुहाउने खालको दिन नसके जस्तो देखिन्छ
होइन हुन त अब शब्द भने त उस्तै हो होइन, त्यति बेला नि शब्द उहीँ लभ सङ यताउता मायाप्रीति यस्तो यस्तो गाना त हुन्छ, आज पनि त्यस्तै हो। तर बढी जस्तो चाहिँ अब भन्नै सकिँदैन क्या म्युजिकमा कुन चाहिँ बेला कुन चाहिँले पिकअप लिन्छ भन्ने कुरा चाहिँ अलिकति गाह्रै छ। अँ हुनसक्छ, यो त गोलो चाहिँ घुमिरहेको हुन्छ नि होइन, अब बिचमा एकचोटि लोकडोल पनि धेरै नै मार्केट ल्याएको थियो हरेक गीतमा प्रोग्रामिङ, तर पनि एउटा आफ्नो मौलिकता चाहिँ मेरो विचारमा चाहिँ हाम्रो त अलिक फरक खालकै छ होइन, तर आफ्नो मलाई लाग्छ यो अलिकति लोक बेसतिर चाहिँ लाग्यो भने चाहिँ त्यो चाहिँ एभरग्रिन नै भइरहेको छ जस्तो लाग्छ क्या म्युजिक चाहिँ। हुन त त्यो पप रक त आफ्नो ठाउँ छँदैछ, उनीहरूको पनि होला नभए होइन पछिसम्म मन पर्न सक्छ, तर अलिकति मलाई लागेको कुरा चाहिँ अलिकति यो किनभने त्यो हुन्छ भन्ने कुरा त मलाई त्यति बेला नि मेरो त्यो लोक फ्लेभरमा छ नि, मेरो त घरकी आमालाई त्यो तिमीहरू त रुचाएको हो नि त, तर मैले चाहिँ दिन सकेन अरू गानाहरू चाहिँ, त्यो मात्र एउटा बढी प्रचारमा आयो त्यो त्यो लोकवेशमै छ, त्यो लोकवेशमा अलिक पप खालको भनेपछि त्यति बेला भन्नु नि लगभग कति वर्ष भयो नि 35 वर्ष कति वर्ष भयो अगाडि नि त्यो फ्लेभरलाई मान्छेले मन पराउनु भन्नु नि आखिरमा जे होस् लोक भाका नै मन पराउँदो रहेछ भन्ने चाहिँ प्रमाणित भयो नि आखिरमा होइन। त्यो हुन्छ त्यो पनि राम्रै हो, बरु गाउनेहरूलाई त्यो भाका त्यो गरे पनि अलिकति इन्स्ट्रुमेन्टहरू चाहिँ अलिकति चेन्ज दिन सक्यो भने अलिक फरक फरक प्याटर्नको अलिकति दिन सक्यो भने चाहिँ अझै मन पराउँछन् कि होइन, नयाँ नयाँ चिज ल्याउन सक्नु पऱ्यो होइन, नगर मेरो चाहिँ नगर्ने होला नि तर बडीले चाहिँ गरेकै पनि सुन्छु म, किनभने रियाज त नगरिकन गाउनै सक्दैन, त्यस्तै भोकल त आउँदै आउँदैन, त्यत्तिकै गीत गाउनु त्यो सक्दै सक्दैन, त्यो गर्छ नै होला सबैले, तर ऊ उनीहरूले रियाज गरे पनि यो क्लासिकल बेसमा चाहिँ नगर्लान् होइन, क्लासिकल बेसमा भयो भने त पर्फेक्ट नै हुन्छ त्यो भन्नु, त्यो धेरै राम्रो, तर रियाज चाहिँ गर्छन् तर आफ्नो अब कसरी गर्ने आफ्नो तरिकाले चाहिँ गर्छन्, जस गाउन चाहिँ रोकेका चाहिँ हुँदैन क्या मेरो विचारमा, एकदम ठिक छ किन समयअनुसार उनले त्यो सोचेर त कतिपय गीतहरू त हामीले सुन्नै पाएको हुँदैन थाहै हुँदैन, यति निस्किरहेको हुन्छ नि गीतहरू त आज पनि ननिस्किया त होइन नि, पहिलो पहिला पो अब एल्बम देखिरहेको हुन्छ, अब त हजारौँ मिडियाहरू छन् यहाँनिर उसले कसको कहाँबाट बजिरहेको हुन्छ कसको कहाँबाट बजिरहेको सबै सुन्नलाई फुर्सद पनि हुँदैन थाहा पनि हुँदैन, जब कसैले गीत सुन्नु भनेपछि मात्र अब त्यो भएको भएर पनि जो होस् मेरो विचारमा चाहिँ जति पनि उसले निकालेका छन् त्यो पनि झन् राम्रो निस्किरहेको छ क्या, किनभने उसलाई चान्स पायो नि पहिला यसो उसो उसो गीत भन्दा नि फरक खालको यस्तो शब्ददेखि लिएर कम्पोजिसन सबै नयाँ नौल नौल दिइरहेछन् नि हजुर, त्यो पोजिटिभ कुरा हो नि त्यो भन्नु नै निकालिरहेछ, तर चर्चामा चाहिँ आएको छैन त्यो भन्नु नै हामी अलिकति एक स्टेप पछाडि पऱ्यो, किनभने त्यो अहिलेको जुन यत्रो सञ्जालहरू छन् होइन यो सामाजिक सञ्जालहरू त्यसमा चाहिँ हामी अगाडि बढ्न सकेका छौँ, त्यो कम्पिटिसन जान सकेका छैन कि अलिकति कि त्यहाँ गडबड चाहिँ छ, ती त तिमीहरू त चर्चामा त्यति आउनु नसके, जस्तो कि मैले लास्ट इयर पनि निकालेको छु अस्ति पनि निकालेको छु अब त्यति दिन सकेका छैन, त्यति चर्चामा आउनु सकेका छैन, पछि जानु सकेन उसलाई चाहिँ उसँगसँगै जानुपर्छ कि, अनि बल्ल मेरो विचार मात्रै फेरि कसैको नहुनु पनि सक्छ, मलाई त्यस मलाई लागेको कुरा चाहिँ त्यो हो, गायनमा त होइन ऊ चाहिँ सितार चाहिँ बजाउँछन् सितार भनेर त्यसरी प्रोफेसनली होइन कि ऊ स्कुलमा स्कुलदेखि सिकायो भएर चाहिँ ठाउँ ठाउँमा कहिले चाह्यो भने उसले चाहिँ प्रोफेसन चाहिँ गर्नसक्छ सितारको चाहिँ, त्यस्तो थिएन त्यति बेला, त्यति बेला अब खै यही क्षेत्रमा बसेर घर बनाऊ भन्ने सोच चाहिँ छँदा पनि थिएन, हामी जति पनि हामी पारिसँग आउँथ्यो त्यो त्यत्तिकै साथीभाइहरूसँग लै लैमै कहाँ उडिहाल्छ त्यो एउटा सोमा आएको पैसा, त्यसरी कमाउने भन्ने हिसाबमा चाहिँ गएनौँ पनि, तर त्यति बेला त्यति साह्रो दिने खालको पनि थिएन गाह्रो पनि थियो यस्तो थियो, अब त्यो त अब कुनै कुनै चाहिँ त्यसमा होला पनि त्यो कुरा सहमत होला कुनै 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 सायद लागेकाहरू चाहिँ कुनै कुनै चाहिँ त्यसको नेगेटिभ पनि हुनसक्छ क्या त्यो, किनभने त्यो जुन हुनुपर्ने त्यो चाहे म्युजिकमा हुनुपर्ने चिज त चाहियो चाहियो चाहे जेसुकै होस् न होइन, मन पर्नै पऱ्यो नि त्यो चाहिँ हुनैपर्छ चा।